त्यति आध्यात्मिक ज्ञान चाहिँ नभएकोले हुनाले आफूले गरेको काम सबैलाई ठिक लाग्छ। अनि ईश्वर सर्वव्यापी छन् भन्ने पनि भनाइ छ, राम्रो र नराम्रो भनेर पनि छुट्याइन्छ, त्यसमा अब पाप र धर्म पनि छुट्याइन्छ, यो कसरी छुट्याइन्छ, किन छुट्याइन्छ, यही मेरो जिज्ञासा चाहिँ। पाप र पुण्य के हो? परमात्माको स्मरण सहित जे पनि गर्नुहुन्छ त्यो पुण्य हो, परमात्मालाई विस्मरण गरेर बिर्सिएर जे पनि गर्नुहुन्छ पाप हो, चाहे तपाईँ पूजा नै गर्नुहोस् जेसुकै गर्नुहोस्। विपदो नैव विपदः सम्पदो नैव सम्पदः, विपद विस्मरणो विष्णोः संपद नारायण स्मृते है। विपत्ति के हो र संपत्ति के हो, विपत्ति के हो संपत्ति के हो, विपत्ति भनेको पाप, विपत्ति परमात्मालाई बिर्सिनु, संपत्ति के हो उसको याद आउनु, पाप के हो उसलाई बिर्सिनु, पुण्य के हो उसको याद आउनु, उसको याद बिना यानी सजगता बिना तपाईँ जे पनि गर्नुहुन्छ ती सबै पापको वर्गमा पर्दछन्, ती सबै पाप वर्ग हुन् बिना सजगता। जुन दिन तपाईँ सजगताका साथ कर्म गर्न सिक्नुहुन्छ त्यस दिन तपाईँको जीवनमा नयाँ पाप रहने छैनन्। अब पुराना संचित पापलाई काट्नका लागि मात्रै जीवन बाँच्नुहुन्छ अब, र जुन दिन तपाईँको सजगता पुरै पाक्छ र तपाईँ जागृत हुनुहुन्छ त्यस दिन तपाईँको जीवनमा पुराना कर्महरूको बन्धन पनि सकिन्छ। जागेको दिन जागृत भएको दिन कर्म बन्धन शेष रहँदैनन्। भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। तपाईँको आत्मगुफा छेत विच्छेद हुनेछ कुनै दिन, आत्मगुफालाई हृदय ग्रन्थि भनिन्छ, आत्मगुफाको बाहिरी भाग कम्प केन्द्र टुटेर पुरै त्यो पुरै फुट्नेछ, पुरै सिद्धिनेछ, जलेर त्यो खाक हुनेछ, खरानी हुनेछ। छिद्यन्ते सर्व संशय तपाईँका सबै संशयहरू सबै प्रश्नहरू आफै मरेर जानेछ। छियन्ते चास्य कर्माणि र तपाईँका कर्म बन्धनहरू, आजसम्मका कर्म बन्धनहरू एकैपटक जलेर सकिनेछन्। कुन दिन? तस्मिन् दृष्टे परावरे, जुन दिन त्यो पारीको सत्यलाई तपाईँ देख्नुहुनेछ। पारीको सत्य भनेको के हो? अकम्प केन्द्रभित्र लुकेको सत्यलाई जुन दिन देख्नुहुन्छ त्यस दिनभन्दा अगाडि सबै पाप छ, त्यस दिनभन्दा अगाडि सबै अन्धकार छ। उज्यालो कहाँ छ? उज्यालो कहाँ छ? जीवनमा अहिले उज्यालो छ? बिना सजगता जीवनमा उज्यालो कसरी आउँछ? तपाईँ अन्धकारमा हुनुहुन्छ अनि जीवन चाहिँ उज्यालो कसरी हुन्छ? आँखा बन्द गर्दाखेरि अन्धकार बाहेक केही पनि भेट्नु भएको छैन र पनि तपाईँ सफल छु भन् ठान्नुहुन्छ, तपाईँको सफलता कति दिन टिक्छ? त्यो भ्रम हो। त्यही भएर ऋषिहरूले सफलतालाई मूल्य कहिले पनि दिएन, सुफलतालाई मूल्य दिए। सफलता भनेको बाहिर भौतिक प्रगति, सुफलता भनेको भित्रबाट तपाईँलाई ध्यान पनि लाग्यो, बाहिरको भौतिक प्रकृति पनि, दुइटै सँगसँगै आयो। सुन्दर बिम्बले तपाईँलाई बुझाउँछु, हिजो एकजना मित्रकोमा हामी थियौँ, उहाँको घरमा पाथिभरा माताको तस्विर राखिएको थियो। मैले उहाँलाई सोधेँ तस्विरको अर्थ बुझाउनुहोस्, उहाँले मलाई भन्नुभयो पाथिभरा माताको तस्विर हो। मैले भने त्यो त मैले पनि बुझेँ तर मलाई अर्थ चाहिँ चाहियो। उहाँले भन्नुभयो अर्थ त मलाई थाहा छैन,
अनि मैले भने तपाईँ ठिकसँग हेर्नुहोस्, निहालेर हेर्नुहोस्। पाथिभरा माता भनेको दुर्गा माताको रूप भनिएको। दुर्गा माता भनेको के हो? दुर्गा भित्र दुईटा कुरा पर्छन्, पहिलो काली, दोस्रो गौरी। काली र गौरीको संयुक्त रूपलाई दुर्गा भनिन्छ। काली भनेको के हो? ध्यानलाई काली भनिन्छ। आफ्नो आत्मगुफाको अनुभव डरलाग्दो हुन्छ। आफ्नो आत्मगुफाको अनुभव स्वच्छन्द हुन्छ, असीमित हुन्छ। त्यो आत्मगुफाको गहिराईमा तपाईँ कसैलाई गन्नुहुन्न। तपाईँ देख्दाखेरि असभ्य देखिनुहुन्छ, मुण्डमाला धारण गर्नुहुन्छ, आफ्नै गर्दन पनि तपाईँ काटेर हातमा लिन सक्नुहुन्छ। त्यस्तो लाग्छ तपाईँलाई आत्मगुफाभित्र, म मर्दै मर्दिनँ, मेरो यो गर्दन त हजारौँचोटि छिनाइदिउँ फेरि नयाँ गर्दन प्राप्त हुन्छ। यो कालीको रूप हो। तन्त्र विद्याले ध्यानलाई काली भन्छ र त्यही तन्त्र विद्याले भौतिक प्रगतिलाई गौरी भन्छ। त्यही भएर तपाईँले गौरीका कथाहरू पढ्नुभयो भने, गौरी माताका कथाहरू, तिनी एउटै देवीका अलग रूप हुन्, बडो सभ्य छिन्, बजारमा जान्छन्, समाजमा जान्छन्, बडो सभ्य छन्, सुसंस्कृत छन्, पहिरन पनि त्यस्तै छ जस्तो त्यहाँको समाज छ, संस्कृति पनि सिकेकी छन्, ऊ अत्यन्तै आधुनिक छन्। गौरी आधुनिक छन्, काली आधुनिक छैनन्। काली त त्यो प्रलयको बेलाकी देवी जस्ती छन्, आगो जस्ती छन्, जे आए पनि पचाइदिन्छन्, खाइदिन्छन्। काली र गौरी दुइटैलाई जोड्नुभयो भने दुर्गा भनिन्छ। पाथिभरा माथाको अर्थ त्यही हो, त्यो दुर्गाको अवस्था। यानी तपाईँ जीवन विज्ञानको भाषा बुझ्नुहुन्छ भने शान्ति र समृद्धि, जुनलाई आनन्द भनिन्छ, दुर्गा शब्दको अर्को अर्थ हुन्छ आनन्द। भित्र शान्ति, बाहिर समृद्धि, जसलाई सुफलता भनिन्छ। र तपाईँले देवीका कथाहरू पढ्नुभयो, देवी पुराण पढ्नुभयो, देवी महात्म्य पढ्नुभयो, सप्तशती चण्डी पढ्नुभयो भने, यी धेरै जसो महर्षि मार्कण्डेयले लेखेका शास्त्रहरू हुन्, जो भगवान रामका गुरु हुनुहुन्थ्यो महर्षि मार्कण्डेय। ती शास्त्रहरूमा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने, काली बिना दुर्गा सम्भव छैन। काली आफै, कालीको रूप आफैमा अधुरो छ, गौरी पनि आफैमा अधुरो छ। जब काली र गौरी दुवै एकै ठाउँमा आउँछन्, त्यसपछि बल्ल दुर्गा बन्छन्, अजेय बन्छन्। दुर्गा भनेको जित्न नसकिने, अजेय हुन् बल्ल। भित्रको कालीसँग जोडिँदै बाहिरको गौरीलाई फैलाउनुहोस्, त्यो पुण्य हो, यो बाहेक सबै पाप हो। र एकपटक कालीलाई भेट्नुभयो भने तपाईँले आफ्नो आत्मा चिन्नुहुन्छ। आत्मालाई नचिनिकन परमात्मा चिन्ने कुनै बाटो नै छैन। आफूलाई नचिनिकन आफ्नो सर्जकलाई कसरी चिन्नुहुन्छ? पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिन आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जान्यो। पहले आफूलाई चिन्नुहोस्। आफूलाई चिन्ने भनेको के हो? आफ्नो आत्मगुफामा गएर आफ्नो आत्मालाई भेट्नुहोस्। त्यस दिन तपाईँलाई अनुभव हुन्छ कि मेरो आत्मा स्वतन्त्र रहन्छ, परमात्माको अंश रहेछ भन्ने थाहा हुन्छ। अहिले त थाहै छैन। त्यस दिन तपाईँलाई थाहा हुन्छ कि परमात्मा कण कणमा छ। त्योभन्दा पहिले अहिले त सिद्धान्त हो,
र सिद्धान्तमा बल हुँदैन, सत्यमा बल हुन्छ। सत्य साक्षात्कारबाट जन्मिन्छ। सिद्धान्त कल्पनाबाट जन्मिन्छ। सिद्धान्त परिवर्तन भइरहन्छन्, सत्य कहिले पनि परिवर्तन हुँदैन। त्यसकारणले कथाहरू फेरिन्छन्, भगवत गीता कहिले पनि फेरिँदैन, त्यो सत्य हो। त्यो सार्वभौम सत्य हो, त्यो सनातन सत्य हो। आजभन्दा 5,000 वर्ष पूर्व पनि त्यो सत्य थियो, आज पनि त्यति नै सत्य छ। 5 करोड वर्षपछि पनि त्यही नै सत्य हुनेछ, 5 अरब वर्षपछि पनि त्यही सत्य भइराख्नेछ। त्यो सनातन सत्य हो। जुन कर्मले तपाईँलाई सनातन सत्य खोज्न सजिलो हुन्छ त्यो पुण्य कर्म हो। जुन कर्मले तपाईँलाई सनातन सत्य खोज्न रोक्छ वा असजिलो बनाउँछ त्यो पाप कर्म हो। यसलाई बुझेर पुण्य र पापको प्रयोग गर्नुहोला।